कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 80-81 का लागि आय व्ययको वार्षिक अनुमानित विवरण प्रस्तुत गरेको छ। कोशी प्रदेश सरकारले कुल 36,24,35,10,000 को बजेट ल्याएको हो। कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयमा बिहिबार सरकारले वार्षिक आय व्ययको विवरण सार्वजनिक गरेको हो। सरकारले संसद छलेर अध्यादेशबाट बजेट ल्याएको हो। श्रम तथा रोजगार र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि कोशी प्रदेश सरकारले कुल 36,24,35,10,000 बजेट ल्याएको हो। प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार मन्त्रालयमा बजेट प्रस्तुत गर्नुभयो। वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्नहरु 36,24,35,10,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु खर्च 14,39,65,66,000, पुँजीगत तर्फ 18,23,42,52,000, वित्तीय व्यवस्थापन तर्फ 1,00,00,000 र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ 3,60,29,92,000 रहेको छ। चालु खर्च मध्येमा सङ्घीय अनुदान बचत फिर्ता तर्फहरू 2,00,00,000 रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट 4,57,78,50,000, राजस्व बाँडफाँडबाट 11,64,81,00,000, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8,78,38,00,000, सशस्त्र अनुदानबाट 5,84,35,00,000, समपूरक अनुदानबाट 73,00,00,000 र विशेष अनुदानबाट 76,00,00,000 गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा 32,34,29,50,000 खर्च बिहोरिनेछ। बाँकी अपुग रकमलाई नगद मजदबाट 3,75,01,00,000 र वैदेशिक अनुदानबाट 15,04,60,000 बिहोरिनेछ। गैर बजेटरी खर्चलाई निरुत्साहित पार्ने गरी सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको तुलनामा केही सानो छ। उन्नत बिउको आपूर्ति, कृषि उत्पादनमा वृद्धि भन्ने नाराका साथ सधैँझैँ यसपटक सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। पहाडी क्षेत्रमा बाँझो रहेका जमिनमा व्यावसायिक रूपमा फलफूल खेतीको व्यवस्था गर्ने, माटोको गुणस्तर सुधारका लागि स्वस्थ माटो स्वच्छ बाली अभियान सञ्चालन गर्ने र एक स्थानीय तह एक उत्पादन कार्यक्रम ल्याउने जस्ता विषयलाई सरकारले बजेटको प्राथमिकता बनाएको छ। समग्र कृषि क्षेत्रका लागि सरकारले कुल 2,07,00,00,000 विनियोजन गरेको छ। दूध उत्पादक किसानलाई प्रति लिटर 2 रुपियाँका दरले अनुदान दिने कार्यक्रमलाई समेत सरकारले निरन्तरता दिएको छ। सरकारले प्रयोगमा नरहेका सवारी साधन 6 महिनाभित्र लिलाम गर्नुका साथै छिटो प्रतिफल दिने योजनाका लागि पनि आवश्यक बजेट विनियोजन गरेको छ। 6 महिनाभित्र लिलाम गर्ने व्यवस्था मिलाइनेछ। पुँजीगत खर्चभन्दा खर्चतर्फ क्षेत्रगत पाठ्यक्रमभित्र पनि ठुला तथा रणनीतिक महत्त्वका छिटो प्रतिफल दिने र आम नागरिकको लाभ प्राप्त गर्ने आयोजना र कार्यक्रमलाई प्राथमिकता राखी बजेट विनियोजनको व्यवस्था मिलाएको छु। आयोजना तथा कार्यक्रमका निर्धारित लक्ष्य हासिल गर्न कार्यालय प्रमुखलाई जिम्मेवार बनाइनेछ। आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.7% पुग्ने प्रक्षेपण गरेको प्रदेश सरकारले उद्योग तथा वाणिज्य क्षेत्रको विकास र प्रवर्धनका लागि 43,23,00,000, सड़क पूर्वाधार तथा शहरी विकासका लागि 11,41,26,00,000 र खानेपानी सिंचाई तथा ऊर्जाका लागि 5,43,83,00,000 बजेट विनियोजन गरेको छ। सरकारले स्वास्थ्य क्षेत्रका लागि 3,07,27,00,000, सामाजिक विकासका लागि 1,79,33,00,000, पर्यटन क्षेत्रका लागि 76,55,00,000, वन तथा वातावरण क्षेत्रका लागि 1,81,00,00,000 र विपद व्यवस्थापनका लागि 11,68,00,000 बजेट छुट्याएको छ। कुल विनियोजन मध्ये चालु खर्चका लागि 14,39,62,00,000 र पुँजीगत खर्चका लागि 18,23,42,00,000 विनियोजन गरेको सरकारले प्रदेशको आन्तरिक राजस्वबाट 4,57,78,00,000 सङ्कलन हुने अनुमान गरेको छ। विनियोजित बजेटको खर्च बेहोर्ने अन्य स्रोतहरूमा राजस्व बाँडफाँडबाट सरकारले 11,64,81,00,000, संघीय सरकारको वित्तीय समानीकरण अनुदानबाट 8,78,38,00,000, सशर्तबाट 5,84,32,00,000, समपूरकबाट 73,00,00,000 र विशेष अनुदानबाट 76,00,00,000 आमदानी गर्ने अनुमान गरेको छ। बाँकी अपुग रकम नगद मौजदात 3,75,00,00,000 र वैदेशिक अनुदान 15,04,60,000 बेहोरिने सरकारले जनाएको छ।